गुड इभिनिङ सबैजना विद्यार्थी ल सर मेमहरूलाई सबैलाई शिक्षक सेवा आयोगतर्फ मात्रै अन्य फ्याकल्टीको विद्यार्थी साथीहरू हुन्छ भने यो चाहिँ हामी शिक्षक सेवा आयोग विशेष ओरिएन्टेसन कक्षामा छौँ। हामीले प्राय हरेक दिन जसो कोलम्बिया एकाडेमीमा पढाउनु हुने प्रशिक्षकहरूको ठुलो समूह भएको हुँदा कुनै दिन चाहिँ कुनै एक दिन या दुई दिन हरेक दिन जस्तो बेलुकी अहिले यो शिक्षक सेवा आयोगको विज्ञापन खुलिसकेपछि र खुल्नुभन्दा अगाडि पनि हामीले यो ओरिएन्टेसन क्लास विद्यार्थीलाई एउटा अब्जर्भेसन क्लास रेगुलर राखिरहेको हुँदा आजको यो सेसनमा हामीले तोयनाथ अधिकारी सर जो शिक्षा खण्ड कोलम्बिया एकाडेमीमा विगतदेखि हालसम्म भौतिकमा र अनलाइन दुवैमा कम्प्लिट सरको खण्ड बढी जान्छ र उहाँको सेसनलाई हामीले आज यहाँ जोडेका छौँ। र कोही अन्य विद्यार्थी साथीहरू अगाडि नै एडमिसन भइसकेर क्लास लिइरहने साथीहरू कसैलाई आइडिया आएको छैन अथवा मेल प्राप्त गर्नु भएको छैन भने हाम्रो अफिसका जुनसुकै सिस्टमका नम्बरमा सम्पर्क गरेर रेगुलर क्लासको आइडी लिनु होला। र आजैबाट हामीले आइक्यू कक्षा कुबेर अधिकारी सरको अहिले 36 बजेबाट छ 36 बजेबाट छ। यो रेगुलर क्लास सुरु हो। यो हिजोबाट हामीले क्लास स्टार्ट गरिसकेको छ। यो क्लासबाट हामी अगाडि बढाउँछौँ र हामी आज नै शिक्षा खण्ड अहिले शिक्षा खण्ड तोयनाथ अधिकारी सरको अहिले जुन सरले तपाईँलाई ओरिएन्टेसन गर्नुहुन्छ उहाँको क्लास चाहिँ हामीले 7:30 बजेबाट आजैबाट राखेको छ र यो दुईटा सकिने बित्तिकै लगत्तै परीक्षा हुन्छ। यो दुईटा क्लास सकिने बित्तिकै हिजो अस्तिदेखि नै हामीले अस्तिकै दिनबाट ओरिएन्टेसन डेमो क्लासहरू राखेर सेसन सुरु गरिसकेको हुँदा परीक्षाको फर्मेटमा हामी बल्ल आजबाट मात्रै प्रवेश गर्दैछौँ। हामी आजबाट चाहिँ नियमित परीक्षा पनि अगाडि बढाउँछौँ र तपाईँहरू जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आज ओरिएन्टेसन गर्छौँ र भोलि तपाईँहरूलाई हामीले यही क्लासबाट नयाँ ग्रुपमा अगाडि बढाउँछौँ। यो आजको विशेष ओरिएन्टेसन क्लासमा निर्धारित समयभन्दा मैले करिब 10-15 मिनट नै ढिला भइसक्यो। यो हुँदाखेरि हामी अब सरलाई यो सेसन अगाडि बढाउन अनुरोध गर्छु। त्यसपछि सरको पाटो सकिसकेपछि हामीले भोलिबाट क्लास के गरी जान्छौँ कसरी जान्छौँ भन्ने लगायतको ब्रिफिङ गरिदिने भए थोरै पछाडि साथीहरूलाई कसैको नेट जाने अथवा लाइन जाने अथवा प्राविधिक कारणले लिभ हुनुभयो भने पढाउनु हुने प्रशिक्षकहरूमा आइक्यू खण्ड कुबेर अधिकारी सरबाट रहन्छ र फिडब्याक क्लासमा हामीले टीका आचार्य सर अथवा वीरेन्द्र जोशी सर जुन आइक्यू प्रशिक्षक कोलम्बियामा रेगुलर सर हुनुहुन्छ उहाँहरू दुईजना मध्ये एकजनाबाट हामीले फिडब्याक क्लास गराउँछौँ। अगाडिका सम्पूर्ण फिडब्याक शिक्षक सेवाका परीक्षा पछिका फिडब्याक जति सबै वीरेन्द्र जोशी सरबाट हामीले गरिरहेका छौँ भने डबल प्याटर्न भयो। दुईजना सरसँग पढे जस्तै मोडल हुने भयो अथवा तीनजना सरसँग ट्रिपल तीनजना रिसोर्स पर्सनमा पढेको मोडल तपाईँलाई उपलब्ध हुन्छ। यो आइक्यू खण्ड भने शिक्षा खण्डमा हामीले तोयनाथ अधिकारी सर र युवराज अधिकारी सर प्रयोग गर्छौँ र शिक्षा त्यसपछि जीके खण्ड जुन सामान्य ज्ञान खण्ड छ यसमा सन्तोष खड्का सर हामीले हिजो हो क्या र उहाँको डेमो क्लास पनि राखेको थियौँ र मित्र घिमिरे सर त्यसपछि गोपीचन्द्र पौडेल सर प्रयोग गर्छौँ। उहाँहरूबाट यो कक्षा सञ्चालन हुन्छ। उहाँहरूको क्लास भौतिकमा लिन चाहने विद्यार्थी साथीहरूले भौतिक उपस्थितिमा आएर यिनै टिमबाट पढ्न मिल्ने भयो। हजुरलाई अनुकूल हुने जुनसुकै दिन पनि आउन मिल्छ। गोपीचन्द्र पौडेल सर विज्ञानको पाटोमा उहाँले लिनुहुन्छ भनेको यो तीनटा क्लास यति मात्रै सर हुनुहुन्छ। योभन्दा बाहेक कोही टिचर टिम हजुरहरूलाई अनुकूल आवश्यक थियो अथवा अरूसँग पढ्न मन थियो भने हामीले अहिले मैले जुन रिसोर्स पर्सन भने योभन्दा बाहिरी टिचर टिम कोलम्बियामा हुनुहुन्न र यही टिमबाट भौतिक कक्षा सम्पूर्ण सञ्चालन हुने हुँदा यदि तपाईँहरू भौतिक उपस्थितिमा हुँदा पनि यो टिम मात्रै पाइयो र अनलाइनमा पढ्दा पनि यही टिमबाट मात्रै पढ्न पाउनुहुन्छ। र यसै गरी हामीले बोर्डबाटै जाने मोडल डिजाइन गरेको छ। आइक्यू खण्ड जीके खण्ड र अधिकांश शिक्षाका खण्ड पनि यही फर्मेट जान्छौँ भने केही क्लास स्क्रिन सेयर गरेर शिक्षा खण्डमा हामीले प्रयोग गर्छौँ। र हामीले यो तीनटा खण्ड प्रथम पत्र प्रावि निमावि र मावि तीनटै समूहका साथीहरूलाई जम्मा रु 3000 रुपियाँमा पढाउने गरी यो प्रथम पत्र फर्स्ट पेपर 3000 रुपियाँ पढाउने र फर्स्ट अब्लिक सेकेन्ड दुईटै पढ्ने साथीहरूलाई पहिलो 3000 प्लस फेरि दोस्रो 3000 गरेर 6000 हुन्थ्यो। एकैचोटि शुल्क बुझाउनु भने यो 5000 शुल्क बुझाउँदा प्रथम पत्र र द्वितीय पत्र दुईटै रु 5000 पढ्न मिल्ने गरी व्यवस्था गरेर डिजाइन गरिएको क्लास हो यो। र अहिले तपाईँहरूलाई हामीले प्रथम पत्र वस्तुगत कक्षाको मात्रै ब्रिफिङ गर्नेछौँ र अहिले आउनुहुने सर तपाईँहरूलाई सामाजिक खण्ड प्राविको पनि सामाजिक खण्ड र निमावि माविको पनि सामाजिक खण्डमा तोयनाथ अधिकारी सर नै हुन्छ। उहाँले नै लिनुहुन्छ र अहिले सर आइसक्नु भएको छ। अब म चाहिँ सेसन अगाडि बढाउँछु। योभन्दा बाहेकको अफिसियल ब्रिफिङ तपाईँहरूको परीक्षा प्रणाली त्यसपछि अध्ययन सामग्रीका कुरा र हामीले अरू क्लासहरू कसरी लिएर जाँदैछौँ भन्ने कुरो मोटामोटी आकार चाहिँ सुरुमै मैले मेन कुरा मैले भनिदिनै सकेँ।
र पेमेन्ट प्रोसेस कसरी गर्ने लगायतका कुराहरूलाई लिएर म यो सरको सेसन सकिएपछि आउनेछु। करिब सरले 1 घन्टाको टाइम तपाईँलाई लिनुहुनेछ, किनभने सरको फेरि 7:30 बजी अर्को क्लास, जुन रेगुलरको क्लास हिजोबाटै सरले सुरु गरिसक्नु भएको छ, त्यो हुँदा हामी त्यसमा जाने भयौँ। जो विद्यार्थी साथीहरू पहिले एडमिसन गरिसक्नु भएको छ, भर्ना गरिसक्नु भएको छ, यदि कसैलाई आइडी मेल आएको छैन भने अफिसका सिस्टमका जुनसुकै नम्बरमा सम्पर्क गरेर हजुरले आफ्नो आइडी लिएर नियमित क्लास कुबेर सरको 6:30 बाट आजैबाट सुरु, जुन छ यो हिजोबाट हामी सुरु गरिसक्यौँ, त्यो सेसनमा सुरु गर्न सक्नुहुन्छ है। हस्, सरलाई मैले भने सर फिजिकलको क्लासको कुराको सम्बन्धमा पनि यो सेसनको अन्त्यमा मैले भन्नेमा केही कमेन्टहरू फिजिकल सेसनको लागि भन्दा आइरहेछ, यसको सम्बन्धमा मैले लास्टमा फेरि पुनः ब्रिफिङ गर्ने। हस्, थ्याङ्क यू। सम्पूर्णलाई आजको हाम्रो यो अभिमुखीकरणमा सहभागी हुनुभएको सबैजनालाई आजको क्लासमा स्वागत छ। र आज हामी यो अभिमुखीकरण कक्षामा हामी अहिले रहेका छौँ र अभिमुखीकरण कक्षाको सन्दर्भमा तपाईहरुलाई म एक दुईवटा कुराहरूको विषयमा जानकारी गराउँदछु। सबभन्दा पहिलो कुरा, हाम्रो शिक्षक सेवा आयोगले माध्यमिक तह, निम्न माध्यमिक तहको विज्ञापन आह्वान गरिसकेको छ र प्राथमिक तहको कहिले विज्ञापन आउँछ भन्ने जिज्ञासा राख्नु भएको छ। आयोगकै सूचनालाई आधिकारिक मान्ने हो भने 20 गते भन्दा अगाडि नै प्राथमिक तहको पनि विज्ञापन हुन्छ भनेर आयोगले जानकारी गराइसकेको छ र आयोगले एकछिन वेट गर्नु है। अनि हाम्रो चाहिँ प्राथमिक तहको पनि आयोगकै सूचनालाई आधार मान्ने हो भने यो पुस 20 गते भन्दा अगाडि नै विज्ञापन हुन्छ भनेर आयोगले भनिसकेको हुनाले अब तपाईहरु ढुक्क के हुनुभयो भने यो लामो हाम्रो शिक्षक सेवा आयोगको विज्ञापन हुन्छ हुँदैन, जुन एउटा अन्यल कहिलेकाहीँ आजै भइहाल्छ होला, भोलि नै भइहाल्छ होला जस्तो थियो, कहिलेकाहीँ टरेछ अब अहिले पनि नहुने रहेछ भने जस्तो तयारी गर्नेलाई न्यास्रक्क पर्ने स्थिति भइरहेको अवस्थामा विज्ञापन भइसकेको छ। अब निरन्तरता हुन्छ, अब विज्ञापन हुन्छ, ढुक्क भइगयो हैन, भइ नै सक्यो, अब प्राविको मात्रै बाँकी छ। त्यो भए सरै मान्दा हुन्छ, भए सरै मान्दा हुन्छ। र अब हामीले तपाईहरुलाई थाहा छँदैछ यो प्रथम पत्रमा 100 पूर्णाङ्कमा कुन कुन विधाहरू छ भन्दाखेरि एउटा सामान्य ज्ञानको विधा छ, सामान्य ज्ञान है। त्यसपछि अर्को खण्ड छ शिक्षा खण्ड छ, शिक्षा खण्ड। अर्को तपाईको सूचना र सञ्चार, सूचना र सञ्चारसँग सम्बन्धित, कम्प्युटरसँग सम्बन्धित खण्ड छ। त्यसपछि अर्को खण्ड संविधान हैन र ऐन कानुन, शिक्षा ऐन कानुनको खण्ड छ। र त्यसपछि अर्को आईक्यू को खण्ड छ। यसरी हाम्रो प्रथम पत्रमा 5वटा खण्डहरू छुट्याइएको छ। अब यसमा तपाईहरुलाई कस्तो लाग्न सक्छ भने धेरैजना यो जो शिक्षकको तयारी गरिराख्नु भएको छ उहाँहरूले पर्सनली मसँग भेट्दा अथवा क्लासको सन्दर्भमा के भन्नुहुन्छ भने सर हामीलाई त यो सामान्य ज्ञान किन राखेको होला, साह्रै गाह्रो हुन्छ, यो आईक्यू पनि हामीलाई धेरै गाह्रो हुन्छ भनेर कुरा गर्नुहुन्छ। र यस विषयमा म तपाईहरुलाई के भन्छु भने सामान्य ज्ञानको विषयवस्तु तपाईले कसरी अध्ययन गर्ने हैन, त्यो एउटा व्यवस्थित तरिकाले अध्ययन गर्नु हो भने त्यस्तो गाह्रो हुँदैन। मैले तपाईलाई एउटा प्रसंग के भनौं भने सामान्य ज्ञानमा हामीले कसरी तयारी गर्ने भने मानौ तपाईलाई 30 वटा क्वेशन आउँछ मानौ सामान्य ज्ञानमा भने 20 देखि 22 वटा क्वेशन, 20 देखि 22 वटा क्वेशन तपाई हामीले सजिलैसँग पढेको, सजिलै उपलब्ध भएको, अलिअलि मेहनत गर्दा पनि मिल्ने
मिल्ने खालका क्वेसन आउँछन् हेर्नु 20 देखि 22 वटा क्वेसन। बाँकी रहेको क्वेसनमा तपाईको 3 देखि 4 वटा क्वेसनहरू एकदमै यो कि त्यो कि पढेको थिएँ कसो कता त्यस्तो खालको क्वेसन आउँछ र बाँकी रहेको जुन 3-4 वटा क्वेसनहरू हुन् 4-5 वटा त्यो क्वेसनहरू अत्यन्तै हामीले देख्दै नदेखेको हैन सुन्दै नसुनेको नयाँ विषयवस्तु जस्तो लाग्ने खालको क्वेसन आउँछ जो हामीलाई प्रतिस्पर्धामा तयारी गर्नलाई गाह्रो हुने भनेको चाहिँ यो 3-4 वटा क्वेसन हो। अब म के भन्छु भने तपाईले यो अधिकांश सजिलो चाहिँ मिलाउनु न तपाईँ पहिलो चरणको हुनुहुन्छ भने भन्न खोजेको है मैले फेरि यो गर्दै नगर्नुहोस् भन्न खोजेको चाहिँ होइन मैले तर तयारीलाई कसरी सहजीकरण गर्ने कुरा मात्रै मैले गरेको। सहजीकरणमा के हो भने तपाईले पहिलो फोकस यसलाई गर्नुहोस् जुन 20-22 वटा सजिलैसँग हाम्रा किताबहरूमा पनि हुन्छन् सरले पढाएको कुरामा पनि हुन्छ जो तपाईलाई अलिकति मेहनत गर्दा आउने हो सामान्य ज्ञान पढ्दा यसलाई तपाईँ फोकस गर्नुहोस् पहिले है अनि मात्रै यसलाई सबै कुरा म सक् भनेपछि यतातिर तपाईँ लाग्नुहोस् त्यसरी तयारी गर्नु भने सामान्य ज्ञान गाह्रो हुँदैन। जस्तै उदाहरणको लागि म एकचोटि भन्छु एकचोटि अफिसरमा के सोध्यो भनेदेखि मकर रेखा या कर्कट रेखा मलाई दुईटामा एउटा कन्फ्युजन हो मानौ सपोज भनौँ मकर रेखाले नछोएको देश तलको मध्ये कुन हो भनेर चाहिँ अफिसरमा सोध्यो हेर्नु। अब त्यो सोध्नुभन्दा अगाडि अथवा त्यो सोधेको परीक्षामा तयारी गर्ने विद्यार्थीहरूलाई कसैले पनि मकर रेखाले कुन देशलाई छुन्छ कर्कटले कुनलाई छुन्छ भूमध्य रेखाले कुनलाई छुन्छ भन्दै त्योभन्दा अगाडि कसैले पढाएनन् पनि कसैका किताबमा थिएनन् पनि र त्यो पढेर सकिन्छ जस्तो पनि मान्छेलाई लागेन त्यतापट्टि चासै थिएन। जब त्यो क्वेसन आयो परीक्षामा आइसकेपछि त्यस पछाडिका तयारी क्लासहरूमा हामी जस्तो प्रशिक्षकहरूले मकर रेखाले यतिवटा देशलाई छुन्छ कर्कटले यतिलाई छुन्छ उसले यतिलाई छुन्छ भनेर सूत्र बनाएर घोकाउँदा गऱ्यौँ तपाईँहरू घोकै हुनुभयो तर कहिले त्यसपछि परीक्षामा सोध्दैन सोध्ने बेलामा कसैले पढाएन। अब अहिले तपाईँको सोध्दैन अब घोकाएर हैरान छ भनेपछि यस्तो खालको विषयवस्तुमा तपाईँ त्यति बढी फोकस नगर्नुहोस्। जो तपाईँ अत्यन्तै पहिलोचोटि सामान्य ज्ञान पढ्दै हुनुहुन्छ भने उहाँहरूले यसलाई बढी फोकस गर्नुहोस् भन्ने मेरो आग्रह हो। जस्तो नेपालको लम्बाइ चौडाइ हैन अनि यो के अरे चीन र भारत दुवैलाई छुने जिल्लाहरू यस्तै सिम्पल जुन खालको छ त्यसबाटै तपाईँको 20-22 वटा क्वेसनहरू त्यस्तैबाट आउँछ। अब यस्ता क्वेसनहरूलाई तपाईँले अहिले फोकस नगर्नुहोस् पहिलो चरणको तयारीमा र यसरी सबै टपिक्सलाई तपाईँले कभर गर्नु भने सामान्य ज्ञान एकदम तपाईँलाई त्यति गाह्रो हुँदैन कुरा बुझ्नुभयो त। तर अब हामीले के भन्छौँ भने योलाई देखाएर यतै बिगारिसकेको हुन्छ अनि यसलाई देखाएर सबै अप्ठ्यारो आयो भनेर त्यसरी हामी जेनरलाइजेसन गर्छौँ त्यो कुरा तपाईँ गर्नुभयो भने सामान्य ज्ञान गाह्रो हुँदैन। त्यसलाई तपाईँ त्यसरी बुझ्नुहोस् है त्यसरी बुझ्नुहोस्। अनि सामान्य ज्ञान पढ्ने कसरी त भन्दा यसको तपाईँको 90% त घोक्ने नै हो 90% अझै 95% नै घोक्ने नै हो त्यो खासै बुझ्ने कुरा केही पनि हुँदैन त्यसमा रट्टताम दिने हो त्यसलाई। अब आफूलाई कसो गर्दा पढ्दा आउँछ त्यसरी नै पढ्ने हो। धेरैजनाले के भन्नुहुन्छ मैले पनि सामान्य ज्ञान पढाइरहँदाखेरि भने सर यो तरिका सिकाइदिनु पढ्ने तरिका सिकाइदिनु न भन्नुहुन्छ। उहाँहरूले भनेको कुरा मैले बुझेको छु पढ्ने तरिका भनेको के हो भनेर उहाँहरूले सूत्रलाई भन्नुहुन्छ। तपाईँले त्यो सूत्र घोकेर झन् तपाईँको के हुन्छ लर्निङ डबल हुन्छ। सूत्र पनि घोक सूत्रको अर्थ पनि घोक हैन। जस्तो मानौ मैले तपाईँलाई भने हैन आया पिका मेखु सङ्गी चाछा पफु हैन उपभोरा छिकी लालो चिना चासक्क भने ल तपाईलाई त्यो सुन्ने बित्तिकै त आएन नि है आए त आएन त्यसलाई पनि घोक्नु पर्यो। अनि आ भनेको के हो फेरि त्यो पनि घोक्नु पर्यो आया पिका पी पनि घोक्नु पर्यो का पनि घोक्नु पर्यो हो कि होइन भनौँ न। झन् तपाईँको त्यो त के हो त्यो झन् तपाईँको लर्निङको लागि झन् ढिलो हो तर हामी त्यसैमा रमाउँछौँ। तर फेरि एउटा कुरा चाहिँ के यथार्थ हो त्यसरी पढायो भने कक्षा रमाइलो हुन्छ कक्षा आनन्द हुन्छ आहा भन्न पाइन्छ एकछिन हाँस्न पाइन्छ कस्तो राम्रो पढाएको भन्न पाइन्छ दङ्ग पर्न चाहिँ पाइन्छ। तर के हुन्छ तपाईँ लर्निङको हिसाबले हेर्नु त कति गाह्रो हुन्छ हो कि होइन तपाईँलाई कस्तो लाग्छ होइन आफै एनालाइसिस गर्नुहोस्। मैले भनेको कुरा त सबै सूत्र अब गाएर पढाइदिएको छ कसैले होइन पुरा फर्मुला बनाएर पढाइदिएको छ। पुरा अस्ति एकजनाले यो के अरे आइक्यूमा पढाउँदै हुनुहुन्थ्यो मैले सुने अनि विद्यार्थीले सर हजुरको त्यो एउटा गीत भनिदिनु न गीत कता के त्यो कता रत्न पार्क गएको कोनी के गएको कता भने हो यस्तो थियो क्या लामो जो त मलाई 10 मिनट त त्यो गीतै लाग्यो सरको। त्यो 10 मिनट त्यो गीत होइन फेरि विद्यार्थी त एकदम रमाइलो त मानौ नि तिमीसँग भेट भएको यतातिर के डिभोर्स भएको यता के खाएको भन्दै हो यसरी भन्दै हुनुहुन्थ्यो। अब रमाइलो भयो आनन्द भयो
क्लास आहा त भयो, तर हामीले सिक्यौँ कति भन्ने कुरा हो कि। तर आज हामी त्यसरी हेर्दैनौँ। क्लास चाहिँ एकदम क्या राम्रो, यस्तो पो त हाँस्न पाइयो भन्ने किसिमले मान्छेले हेर्छ, त्यो होइन। तपाईँ हामीले के फोकस गर्नु पर्यो भने सूत्रलाई भन्दा हामीले केलाई बढी फोकस गर्नु भने कन्टेन्टलाई बढी फोकस गर्नु पर्यो। सामान्य ज्ञान पढ्दाखेरि एउटा त्यो कुरालाई तपाईँले ध्यान दिनु पर्यो है। एउटा मैले त्यसरी तपाईँलाई भने। अनि अर्को कुरा सूत्र गलतै हो भनेको होइन, तर कति बेला सूत्र ठिक हुन्छ, ठुलोबाट सानोको क्रममा, अनि कालक्रमको क्रममा पढ्नु पर्यो भने, पूर्वबाट पश्चिमको क्रममा पढ्नु पर्यो भने, अथवा स्थापनाको कालबाट हेर्नु पर्यो भने हो त्यो बेला सूत्र सजिलो हुन्छ। जस्तै तपाईँलाई राष्ट्रिय निकुञ्जहरूका कुराहरू आए, अब तपाईँले त्यतिखेर सूत्र चाहिँ कि त ठुलोबाट सानो बनाउनुहोस् कि त स्थापना कालको आधारमा बनाउनुहोस्, किनभने त्यो तपाईँले सबै राष्ट्रिय निकुञ्जको नाम तपाईँलाई थाहा छ, सबै आउँछ होइन, त्यसका अरू सबै विषयवस्तु आउँछ, तर तपाईँलाई अर्डरली कालक्रममा भन्नु पर्यो, ठुलोबाट सानो भन्नु पर्यो भने त गाह्रो हुन्छ नि। हो त्यति बेला तपाईँले के गर्नुहुन्छ, फर्मुलाबाट भने त्यो हुन्छ। अनि अर्को कुरा, कुनै विषयवस्तु जटिल छ, तपाईँले बुझिसक्नु भएको छ, छिटो चाँडो रिकल गर्नु पर्यो भने त्यो बेला तपाईँलाई फर्मुला उपयुक्त हुन्छ भने सामान्य ज्ञानमा तपाईँले त्यस्तो तरिकाले तपाईँले तयारी गर्नुहोस्। अब जहाँ छ शिक्षाको खण्ड, शिक्षाको खण्ड हेर्नु भने तपाईँलाई सजिलो लाग्छ, पढ्न बस्यो यसो पढ्यो भने सबै आए जस्तो लाग्छ, नबुझे जस्तो केही पनि लाग्दैन, सबै जाने जस्तै लाग्छ, सबै जाने जस्तै लाग्छ, सबै आए जस्तै लाग्छ। +2 देखि पढेको छ, कतिले 8 कक्षादेखि पढेको होला। जस्तो अब मलाई भन्नु चाहिँ मैले 8 कक्षादेखि शिक्षा पढेको, 8 मा पढेँ, 9 मा पढेँ, 10 मा पढेँ, 11 मा पढेँ, त्यही शिक्षाको अर्थ पढेको, त्यही बाल मनोविज्ञान पढेको हेर्नु हो कि भनौँ न, सिकाइ त्यही पढेको, मास्टरसम्म हामीले पढेका छौँ, कन्टेन्ट त्यही नै हो। तपाईँलाई क्लास लिँदा पढे जस्तो सबै आउँछ पनि, अनि कि पढ्न बस्यो भने सबै आउँछ, नपढे पनि हुन्थ्यो जस्तो लाग्छ हो कि होइन, सबै इजी लाग्छ, सबै इजी लाग्छ, सबै बुझेको लाग्छ, के पढ्नुपर्छ यसको लागि एकैचोटि म जाँचमा मिलाइहाल्छु नि जस्तो लाग्छ शिक्षाको खण्ड। तर समस्या कहाँ छ भने शिक्षाको खण्डमा तपाईँ एमसिक्यू गाह्रो हुन्छ, बरु जीके धेरै सजिलो हुन्छ, एमसिक्यू के मिलेको थाहा भइहाल्छ, बिग्रेको थाहा भइहाल्छ। एजुकेसन त यस्तो हुन्छ, मिलेको पनि थाहा हुँदैन, बिग्रेको पनि थाहा हुँदैन होइन। त्यस कारणले तपाईँको यसमा चाहिँ किन त्यस्तो हुन्छ, अन्डरस्ट्यान्डिङ चाहिन्छ, अन्डरस्ट्यान्डिङ चाहिन्छ। मलाई लाग्छ यो शिक्षा खण्डमा घोक्ने भनेको दुईटा मात्रै टपिक्स हो, एउटा नेपालको शैक्षिक इतिहास हो, एउटा तपाईँको यो सङ्गठन, शैक्षिक सङ्गठन मात्रै घोक्ने हो, अरू कुरा घोक्ने कन्टेन्टै छैन। अरू कुरा सबै के छ, शिक्षा खण्डको बुझ्ने विषयवस्तु छ, अन्डरस्ट्यान्डिङ गर्ने विषयवस्तु छ। हेर्नु त्यसलाई तपाईँले त्यसरी फोकस गर्नु। जस्तो मानौ तपाईँलाई भोलि शैक्षिक सामग्री तलको मध्ये कुन हो भनिदिन्छ हो कि, शैक्षिक सामग्री तलको मध्ये कुन हो। अब तपाईँ एउटा हामीले भन्यौँ शिक्षकले शिक्षणमा प्रयोग गरेको सामग्री, त्यो पनि ठिक छ होइन, शिक्षकले शिक्षणमा प्रयोग गर्न सक्ने सामग्री, त्यो पनि ठिक छ होइन। अब भरे त्यहाँ अर्को आउँछ, उद्देश्य प्राप्तिका निम्ति सिकाइलाई सहजीकरण गर्नका निम्ति प्रयोग गरेको सामग्री भनेर यसरी क्वेसन आउँछ। अब त्यसबाट हामीले सबभन्दा बेस्ट कुन हो त, ऱ्याङ्किङबाट सबभन्दा बेस्ट छान्नुपर्ने हुन्छ। त्यहाँ दिएका चारवटै विकल्पहरू ठिक छन्, शिक्षामा गलत त छँदै छैन, रङ भन्ने मिल्दैन, चारवटै राइट हो, तर त्यो मध्ये बेस्ट छान्नुपर्ने हुन्छ। हो त्यसको लागि तपाईँलाई के आवश्यक पर्छ भन्दाखेरि एकदमै तपाईँको अन्डरस्ट्यान्डिङ आवश्यक पर्छ है, एकदमै अन्डरस्ट्यान्डिङको सुरुवात पर्छ शिक्षामा। तपाईँले एकदम बुझेको हुनुपर्छ विषयवस्तुलाई, अनि बुझिसकेपछि मात्रै के गर्न सक्नुहुन्छ, हो त्यस्ता प्रश्नहरू तपाईँले मिलाउन सक्नुहुन्छ। कुरा बुझ्नुभयो कि त। त्यस कारणले गर्दा मलाई भन्नुहुन्छ भने बरु सामान्य ज्ञानभन्दा गाह्रो शिक्षा, यहाँ त बुझ्नु पर्यो, घोकेर मात्रै हुँदैन, यो त घोकेको भरमा पनि हुने हो होइन, तर यहाँ त अन्डरस्ट्यान्डिङ चाहियो। अनि एजुकेसन कस्तो हुन्छ एमसिक्यू भने परीक्षा हलमा सबै मिलाउनुहुन्छ, बाहिर निस्कि साथीहरूसँग गफ गर्दै गएपछि एक दुईवटा मिस्टेक भेटिन्छ, घरमा गएर किताब हेर्दा एक दुईवटा मिस्टेक हुन्छ, भोलिपल्ट हेर्दा अरू एक दुईवटा हुन्छ, त्यहाँदेखि तपाईँलाई हेर्नै मन लाग्दैन, सबै बिग्रे जस्तो हुन्छ। कुरा बुझ्नुभयो कि त। त्यस कारणले गर्दा तपाईँले अन्डरस्ट्यान्डिङ गर्ने हो, बुझ्ने हो। अब म तपाईँहरूलाई यहाँ हामी कोलम्बियाबाट शिक्षक सेवामा म शिक्षा खण्डको विषयवस्तुको धेरै विषयवस्तुहरूमा तपाईँहरूसँग अन्तर्क्रिया गर्नेछु। अब मैले किन सामान्य ज्ञानको पनि मलाई नेचर थाहा छ, सामान्य ज्ञान पनि म पढाउँछु, तर अब शिक्षक सेवामा चाहिँ शिक्षा खण्ड नै मलाई हेर्दा हेर्दै फुर्सद नहुने भएको हुनाले सामान्य ज्ञानपट्टि टच गर्दिनँ। तर लोकसेवा, नासु खर्दा, अनि यता प्रहरी सेवाहरूतिर अन्त पनि हुन्छ, संस्थानहरूतिर हुन्छ, ब्याङ्किङतिर हुन्छ, त्यो बेला मैले सामान्य ज्ञान पनि हेर्ने गरेको छ। त्यस कारणले मैले सामान्य ज्ञानको नेचरको बारेमा यस्तो हो भनेर मैले तपाईँहरूलाई भने, त्यो घोक्ने हो,
तर तपाईँहरू कालक्रम यस्तो यस्तो कुरालाई फर्मुला बनाउनुहोस्, नभए हरेक कुरालाई फर्मुला बनाएर कपी भरेर त्यसको अर्थ केही पनि छैन। त क्लास रमाइलो होला। र एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने त्यो टिचरले आफूले जानेको कुरा कति सुनायो तपाईँलाई भन्नुभन्दा मैले त्यो क्लासमा बसेर कति सिकेँ भन्ने कुरा चाहिँ तपाईँले मेजर, सबभन्दा मेन कुरो त्यहाँ हो। त्यस कारणले हामी चाहिँ के भन्छौँ भने शिक्षकले धेरै सुनायो, धेरै राम्रो, कति राम्रो रहेछ भन्नेपट्टि हामी जान्छौँ, तर मैले कति सिकेँ भन्ने कुरापट्टि हामी जाँदैनौँ। त्यस कारणले अब सामान्य ज्ञान कसरी सिक्ने त, कसरी पढ्ने त भन्ने तपाईँलाई लाग्ला। सकेसम्म सामान्य ज्ञान पढ्दाखेरि तपाईँले टिपोट गर्नुहोस्। सरले भन्नुहुन्छ, सरले बोर्डमा लेख्नुहुन्छ, त्यो बेला तपाईँ टिपोट गर्नुहोस्, सकेसम्म टिपोट गर्नुहोस्। किन टिपोट गर्ने भनेको कतिजनाको बानी हुन्छ, एक दुईवटा टिप छ अनि सर नोटमा आउँदैन, सर यो त किताबमै पनि छ नि। ए बाबा कन्टेन्ट हो, किताबमा भएको कुरा नपढाएर कहाँबाट पढाउनु, नोटमा पनि हुन्छ हो कि होइन। कथा होइन, यो कविता होइन, उपन्यास होइन, जो मेरो सृजना होइन हो कि। हामीले पनि हेरेर पढ्ने कुरा, पढाएर भन्ने कुरा। त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भने टिपोट गरेको चाहिँ किन भन्दा मेरो छुट्छ कि सरले के भन्नुभयो भनेर तपाईँ एकदम एक्टिभली सुन्नुहुन्छ अनि त्यतिखेर टिप्नुहुन्छ। फेरि तपाईँ के गर्नुहुन्छ, ओहो सरले दुईचोटि बनाएकोलाई त दुईचोटि सुन्नुहुन्छ, फेरि तपाईँ टिप्नुहुन्छ। तपाईँ एकदम एक्टिभ भन्नुहुन्छ अनि एक्टिभ भएर सुनेर एक्टिभसँग टिपिसकेपछि के हुन्छ, तपाईँको दिमागमा बस्छ अनि टिपेको कुरा क्लास सकिने बित्तिकै तपाईँले पढ्नुभयो भने तपाईँलाई छिटो याद हुन्छ। तर टिपेको कुरा तपाईँले पढ्नु भएन र 2-4 दिनपछि हेर्नुहुन्छ भने त्यो पढ्नु र नपढ्नुको, टिप्नु र नटिप्नुको केही अर्थ हुँदैन। त्यस कारणले तपाईँ सामान्य ज्ञान टिप्नु होला। अब सूचना सञ्चार प्रविधिहरूमा शिक्षासँगका रिलेटेड कुराहरू पनि छन्, जस्तो शैक्षिक सामग्री कुरा, कम्प्युटरसँग रिलेटेड कुराहरू पनि छन्। ती कम्प्युटरको सरहरूले नै यी विषयवस्तुहरूको बारेमा गर्नुहुन्छ। त्यस्तै तपाईँको संविधान खण्डमा छ होइन, संविधानको कुराहरू छ, ऐनियमको कानुनहरू छ। अनि शिक्षा खण्डको ऐनियमको कुरामा म तपाईँहरूसँग सल्लाह गरिहाल्छु त्यो विषयवस्तुमा होइन, ऐनियमको बारेमा। त्यो कुरालाई हामी यसरी हेर्नु पर्यो र तपाईँहरूले के बुझ्नु पर्यो भने मेजर कुरा गरेर यो सामान्य परीक्षा शिक्षा यी यसरी तयारी गर्ने मैले भने। र सामान्य परीक्षामा हामीले कम्तीमा तपाईँहरूलाई थाहा छ 50 अङ्क ल्याउनुपर्छ, कम्तीमा 50 अङ्क ल्याउनुपर्छ। शिक्षक सेवा आयोगले अहिले यो फर्स्ट तरिका हो, लिखित परीक्षालाई 2 भागमा बाँडेको छ र एउटा सामान्य परीक्षा भनिदिएको छ लिखित परीक्षामा र अर्को विषयगत परीक्षा भनिदिएको छ। यसरी 2 भागमा बाँडेको छ र सामान्य परीक्षालाई के गरिदिएको छ, 50 अङ्क निर्धारण गरेको छ उत्तीर्णाङ्कको लागि। तपाईँले 50 नल्याइकन विषयगत परीक्षामा आउन सक्नुहुन्न। तर मलाई के लाग्छ, यसरी हेरिरहँदाखेरि तपाईँहरूलाई भनिरहँदाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको छेउछाउमा कोही प्रतिस्पर्धी छैन, तपाईँ सिङ्गल प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भन्ने सम्झेर तपाईँ तयारी गर्नुहोस्। र किन मैले त्यसो भनिराखेको छ भनेदेखि तपाईँले 100मा 50 ल्याउनुपर्छ। तपाईँ हामी आफैले मनन गरौँ, आजसम्म हामीले पढेका विषयवस्तुहरूमा कतिवटा विषयवस्तुमा हामीले 50 ल्याएका रहेछौँ 100 पूर्णाङ्कमा, त्यो कुरालाई एकछिन तपाईँले त्यसरी मनन गरौँ। अनि त्यसरी मनन गरिसकेपछि तपाईँलाई 50 ल्याउन निकै गाह्रो छ भन्ने कुरा अनुभूति भइहाल्छ। तपाईलाई यता प्रशासनतिरको अनुभव भनेको मैले पहिलो परीक्षामा 40 अङ्क ल्याउँदाखेरि उनीहरू दोस्रो चरणमा जान सक्छन्। यता प्रशासनतिर त्यहाँ अफिसरकोमा पनि तपाईँको 2-3 हजार भन्दा बढी पासै हुँदैन। यसपालि मात्रै अलिकति बढी पास भएको सामान्य परीक्षामा, किन त्यहाँ 40 ल्याउने कुरा छ। अब यहाँ शिक्षक सेवामा के छ, 50 ल्याउनुपर्छ। स्वभावैले यो पास सङ्ख्या के हुन्छ, अब घटेर जान्छ। र हामीको फेरि उता 700-800 भ्याकेन्सीमा आएको हुन्छ, हाम्रो भ्याकेन्सीको रेट के छ, बढी छ। त्यस कारणले मलाई के लाग्छ भने धेरै ठाउँमा, धेरै जिल्लामा, धेरै विषयमा माग गरे बमोजिम हामी सामान्य परीक्षामै पो पास हुँदैनौँ कि, त्यो अर्थमा मैले के भने तपाईँको प्रतिस्पर्धी छैन कोही पनि। तपाईँ आफूसँगै प्रतिस्पर्धा गर्नुहोस्। भोलि तपाईँको 10वटा सिट मागेको थियो, सामान्य परीक्षामा 5 जना मात्रै पास भयो भने त्यतिखेर फेल हुँदाखेरि कति नमजा आउँछ। थुक्क मैले 50 पनि ल्याउन सकिनँ छु, मैले पास पनि गर्न सकिनँ छु भनिन्छ। जस्तो 10वटा सिटमा 15 जना पास भएर तपाईँ फेल हुनुभयो भने मैले पनि 50 कटाएको थिएँ होला। अब प्रतिस्पर्धा हो, नाम निस्केन भनेर चित्त बुझाउन सकिन्छ, तर यो हिसाबमा त त्यतिखेर गाह्रो हुन्छ। त्यस कारणले तपाईँले अलिकति थोरै मेहनत गर्नुहोस्, अलिकति प्रक्रिया पुर्याएर मेहनत गर्नुहोस् होइन, एउटा सङ्गठित तरिकाले मेहनत गर्नुहोस् है। त्यति मेहनत गर्नु भने फेरि 50 ल्याउनलाई गाह्रो छैन। यो ल्याउनै नसकिने चिज भए त राखिने थिएन नि, ल्याउन सकिन्छ, त्यही भएर 50 राखेको। त्यस कारणले यो ल्याउनै सक्दैन कसैले, सबैलाई फेल गरौँ भनेर पनि राखेको होइन। त्यस कारणले तर मेहनत गरून् सबैले भनेर राखेको। सबैले फेल हुन् भन्दा नि सबैले मेहनत गरून्, अलिकति मेहनत गरून्, थोरै मेहनतलाई बढाउन् होइन, आफ्नो तयारीलाई अझै कति परिष्कृत बनाउँ भन्ने किसिमले यो 50 अङ्क राखेको हो। र यो 50 अङ्क
तपाईँले प्राप्त गरिसकेपछि तपाईँ विषयगतमा जानुहुन्छ। विषयगतमा तपाईँले जति अङ्क प्राप्त गर्नुहुन्छ, यहाँ प्राप्त गरेको 50%, मानौ तपाईँले सामान्य परीक्षामा 80 ल्याउनु हो भने विषय परीक्षामा तपाईँको 40 अङ्क जोडी गयो र 40 अङ्क जोडेर तर विषयगतमा फेरि सेपरेटली 40% पास हुनुपर्छ। त्यो अङ्क जोडिएपछि अनि तपाईँको विषयगत रिजल्ट आउँछ। त्यस कारणले गर्दा यसमा जति बढी ल्यायो यता तल तपाईँ प्रतिस्पर्धामा त्यति सहयोग पुग्दछ। त्यस कारणले यसलाई पनि हामीले कमजोर 50 ल्याउने गरी तयारी गर्नुहोस् भन्न खोजेको होइन, तर परिस्थिति यस्तो बन्न सक्छ कि भन्ने एउटा आकलन मात्रै हो। त्यस कारणले भोलि त्यो अब रिजल्टबाट थाहा भइहाल्छ। त्यस कारणले गर्दा तपाईँ सकेसम्म यसलाई बढी मेहनत गरेर बढी अङ्क ल्याउनुहोस्। त्यसको फाइदा के हुन्छ, यता 40 ल्याउनु भयो भने त्यो आधा अङ्क खाएर तपाईँको स्वाट्ट जोडिन्छ, जसले गर्दा प्रतिस्पर्धा टफ भएछ भने पनि तपाईँ के हुनुहुन्छ, सजिलैसँग अन्तर्वार्ताको क्षेत्रमा तपाईँ छनौट भइहाल्नुहुन्छ। त्यस कारणले तपाईँले यो कुरालाई तपाईँले अत्यन्तै ध्यान दिनुपर्छ र यसपालि फेरि शिक्षक सेवा आयोगले माइनस सिस्टम गरेको छ। त्यस कारणले तपाईँले बिग्रेको प्रश्नमा 20% माइनस हुन्छ है। करिबन तपाईँले सबै हान्नुभयो र 32 वटा मिलाउनु भने चाहिँ बल्ल तपाईँ पास हुनुहुन्छ, र सबै लगाउँदाखेरि अरू बिग्रियो भनेदेखि चाहिँ 32 भन्दा कम मिल्यो भने चाहिँ फेरि पास हुँदैन, त्यो अवस्था छ। त्यस कारणले यो 20% पनि एकातिर छ, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले। र यसरी तयारी गरेर तपाईँ विषयगत परीक्षामा जाने हो। अनि त्यसो गरेपछि के हुन्छ, तपाईँको तपाईँ दोस्रो चरणमा जानुहुन्छ र विषयगतमा न्यूनतम अङ्क ल्याउनु हो भने पनि तपाईँ जानुहुन्छ, अन्तखेरि अन्तर्वार्तामा जानुहुन्छ 40 अङ्क ल्याइसकेपछि। र यसरी तपाईँले अनि प्रतिस्पर्धाबाट यो कुरामा तपाईँले ख्याल गरेर तयारी गर्नुपर्छ। र अर्को कुरा मैले के भन्छु भने, अब तपाईँहरूले चाहिँ तयारी गर्ने क्रममा उपयुक्त संस्थाको छनौट गर्नुपर्छ। हुन त तपाईँलाई लाग्ला सरले घुमाइ फिराइ हामीलाई चाहिँ आओ पढ भने जस्तो आश्रयको कुरा गर्नुभयो, हामी आफै सेल्फ स्टडी गरेर पनि त तयारी गर्न सक्छौँ कि भन्ने लाग्न सक्छ। गरेको पनि उदाहरण छ, तपाईँले सेल्फ स्टडी गरेर पनि तयारी गर्नै नसकिने, नामै ननिस्किने भन्ने होइन, तर क्लास लिँदा र नलिँदामा केही फरक त पर्छ नै। हेर्नु, क्लास लिँदाखेरि तपाईँको सिकाइमा सहजीकरण हुन्छ, सहयोग हुन्छ, नबुझेका कुरा सोध्न पाइन्छ, साथीभाइसँग अनलाइनबाटै भए पनि कुरा गर्न पाइन्छ, कसको तयारी कस्तो रहेछ त्यो बुझ्न पाइन्छ, र बजारमा म कुन लेभलमा त्यो थाहा हुन्छ। अनि यहाँ संस्थागत रूपबाट हुने परीक्षामा तपाईँ सहभागी हुनु, त्यसले पनि तपाईँलाई सजिलो पुग्छ। किनभने तपाईँले यहाँ संस्थामा 20 वटा क्वेसन हरेक दिन भयो भने तपाईँले 20 वटा क्वेसन घरमा बसेर घोकेर याद गर्नलाई तपाईँलाई जति समय लाग्छ, हेर्नु 20 वटा प्रश्न कण्ठ गर्नलाई होइन, परीक्षामा तपाईँले एकैचोटि 20 वटा प्रश्न दिनुभयो भने आएको उत्तर रहेछ भने झन् लामो समयसम्म सम्झिने भयो। बिग्रियो र अनि संस्थाले यो उत्तर सही छ है भनेर तपाईँलाई निर्देशन गर्यो भने त्यो उत्तर तपाईँले लामो समयसम्म सम्झिन सक्नुहुन्छ, र त्यो क्षमता तपाईँकोमा के हुन्छ त, यो परीक्षाले सहयोग गर्छ। त्यो पनि एउटा सहजीकरणको माध्यम हो। त्यस कारणले तपाईँले के गर्नु पर्यो भने, यो परीक्षालाई संस्थामा यसरी लिँदा परीक्षालाई अब संस्था कसरी छान्ने त, संस्था छान्दाखेरि तपाईँले अहिले मैले तपाईँलाई भन्नुहुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, तपाईँहरू लाइभमै हुनुहुन्छ, तर तपाईँहरू मैले अब तयारी गर्ने हो नभनी पनि भएन। अहिले तपाईँको मानिसले पहिले शिक्षक सेवा आयोग खोल्दाखेरिको भिड सम्झेर यस्तै शिक्षक सेवा आयोगमा त्यो भिड हुन्छ। त्यो भिड भएपछि उहाँहरूलाई धेरै सहभागीहरूलाई एडमिसन गर्न सकिन्छ र एउटा व्यावसायिक हिसाबले पनि मुनाफा आर्जन गर्न सकिन्छ भनेर यसैलाई टार्गेट गरेर खुलेका संस्थाहरू पनि छन् है। अब त्यसो हुँदाखेरि ती सबै संस्थाहरू नराम्रा हुन्छन् भन्नेको पनि होइन। कसैले यहीँबाटै फेरि आफ्नो स्टार्टिङ क्यारियर बनाएर अगाडिका दिन पनि जान सक्छन्। कतिले यही कुरामा तपाईँहरूको एडमिसन हुन्छ, भोलि टिचरहरू व्यवस्थापन गर्न नसकेर भरे तपाईँहरूले जुन सोचेर जोइन हुनुभएको छ कतै त्यो चाहिँ हैन असहज परिस्थिति नहोस् भन्नको निम्ति तपाईँले विगतदेखि त्यो संस्थाको इतिहास हेर्नुहोस् है। संस्था छान्दाखेरि यदि पढ्ने मन चाह्यो भने विगतमा कति वर्ष भयो कुन कुन प्रोग्राम चलाएको छ, त्यस्तो विगतबाट चलेको संस्थाले के हुन्छ भन्दाखेरि तपाईँहरूलाई क्वालिटी दिने र क्लासमा कन्टिन्युटी निरन्तरता दिने कुराहरूमा हुन्छ, जो नयाँमा त्यो अलिकति गाह्रो हुन सक्छ। त्यसकारणले त्यो कुरालाई तपाईँले विचार गर्नुहोस्। त्यसरी संस्थाको ब्याकग्राउन्ड हेर्नुहोस्, संस्थाले के प्रोग्राम चलाएको छ, कति छ, कस्तो छ, अनि त्यो आधारमा तपाईँले संस्थाको छनौट गर्नुपर्छ एउटा कुरा। र अब अहिले त मलाई पनि डर के लाग्न थालिसकेको छ भने धेरैजनाले
अघि भन्दै थियो हजुरको त धेरैतिर चाहिँ फोटो राखेको देख्छु म, कति ठाउँमा पढाउनुहुन्छ सर, के हुन्छ भनेर एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो। अब कतिपय त थाहा नै नपाइकन मलाई थाहा नै छैन, फोटो मात्रै राखेर छ। अस्ति एउटाले त्यही भन्यो, सर हजुरको चाहिँ फोटो त्यहाँ पनि रहेछ पढाउने हो भन्थे। मलाई त थाहा छैन त भने, हो र भने। अनि त्यसपछि 2-3 दिनपछि त्यो संस्थाले फोन गरेको थियो, सर हजुरको त हामीले यसरी राखेको थियौँ, विद्यार्थीले सरको फोटो मात्रै राखेको कि पढाउन आउनुहुन्छ भन्दै विद्यार्थीले सोध्न थाले, सर के गर्ने हो भन्दै त्यसरी चाहिँ गरेको थियो। त्यस कारणले गर्दा हो त्यस्ता कुराहरूबाट तपाईँ सचेत हुनुहोस्, एउटा कुरा। र अर्को कुरा त्यसपछि छनौटको प्रक्रिया, साउन्ड आएको छैन र? साउन्ड आएन कि उहाँको मात्रै हो? आएन भने भन्नु त अरूकोमा आएको छ कि छैन। अनि फेरि अर्को कुरा तपाईँ के गर्नुहोस् भने दोस्रो फेजमा तपाईँ संस्था छनौट गरिसकेपछि त्यो संस्था छनौट गर्ने मैले आधार भनिसकेँ, त्यसको ब्याकग्राउन्ड हेर्नुहोस्, टिचरहरू को आएर पढाउनुहुन्छ भन्दा नि सिकाउनुहुन्छ। यहाँ दुईटा कुरा छ, पढाउने र सिकाउने। पढाउनु त जसले पढाउँछ, तपाईँहरूलाई पढाउन नआउने कुरा के छ र? तपाईँहरू आफै पढाउनुहुन्छ, यो प्लेटफर्म पाउनु हो भने, हो कि होइन भन्नु न, एउटा लेभल भएर, एउटा तह भएर अनि तपाईँहरूले अवसर पाउनु भने तपाईँहरूले नि पढाउनुहुन्छ। तर पढाउने भन्दा पनि कसले सिकायो, को सिकाउँदछ, कसले कुरा बुझाउँदछ, त्यो कुरामा ख्याल गर्नुहोस्। आज बजारमा निस्केका तयारी क्लासहरूमा कस्तो छ भने बेला बेला म आफैलाई पनि लाग्छ र कहिलेकाहीँ यहाँ सञ्चालकहरूसँग पनि कुरा गर्छु, विद्यार्थीलाई पनि राम्रो पढाउँछु भनेर मजाले कन्टेन्ट दियो भने त्यो टिचर नराम्रो हुन्छ है। एट सरफेस दिँदा टक्का टुक्का गरेर त यो आउँछ, पोहोर मैले पढाएको थिएँ सबै आयो, अस्ति पढाएको थिएँ सबै आयो, परारको ब्याजमा पनि यो क्वेसन पढाएको थिएँ सबै आयो, ल हेर त भनेर गफ गर्यो भने ओहो त्यो चाहिँ ठिक हुन्छ भन्ने खालको चाहिँ हामीकोमा त्यो ट्रेन्ड चाहिँ बढी छ। त्यस कारणले त्यो कुरामा पनि तपाईँहरू सचेत हुनुहोस्, किनभने यो भनेको आफ्नो क्यारियर बनाउने खालको भएको हुनाले गर्दा त्यो क्यारियरको बाटोसँग जोडेर कसले गर्छ त्यो कुरालाई एउटा ख्याल गर्नुहोस्। र अर्को कुरा, अब तपाईँले छनौट गर्नुपर्ने सामग्रीको कुरा हो होइन। सामग्रीको कुरा, सामग्री भनेको यो शिक्षक सेवा आयोगले निकालेको कोर्समा आधारित भएर लेखिएका किताबहरू छान्नुपर्ने हुन्छ। अब त्यसमा तपाईँले के गर्नुहोस् भने यो 2 वर्ष अगाडि आएको कोर्स, म तपाईँहरूलाई प्रश्न भन्छु, 2 वर्ष अगाडि कोर्स आएको सबैका किताबहरू छन्। मलाई लाग्छ करिबन पनि 15-20 वटा राइटरका किताबहरू आएको होला, मेरो पनि छ। तपाईँले मेरै किन्नुहोस्, म कहिले पनि भन्दिनँ। तपाईँ पसलमा जानुहोस्, पसलमा गएर एउटा कुनै पसलेकामा गएर तपाईँ 15-20 मिनट आधा घन्टा समय छुट्याउनुहोस्, पसलेले मजाले हेर्न दिन्छ। तपाईँ पल्टाइ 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 हेर्नुहोस्, लगभग 15-20 मिनट हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ कुन भनौँ न कुन विषयवस्तु कुन कस्तो रहेछ भनेर 15-20 मिनट पल्टाउँदा थाहा हुन्छ। अनि राम्रो जुन लाग्छ त्यो लिनुहोस्। त्यसरी हेर्दाखेरि मेरो राम्रो लाग्यो मेरो लिनुहोस्, अर्कोको राम्रो लाग्यो अर्काको लिनुहोस् है। त्यस कारणले तपाईँ त्यसरी छनौट गर्नुहोस्। र बाइ द वे तपाईँले मेरो लिनुभएको छैन र हेर्दाखेरि तपाईँलाई लिन मन लाग्यो भने पनि म तपाईँलाई के भन्छु भने त्यो कभरमा बाहिरपट्टि परिमार्जित संस्करण लेखेको छ त्यो किन्नु होला। त्योभन्दा अगाडि भनेको अहिले अपडेट नगरेको पहिलेको किताब हो, पसलहरूमा भनौँ न केही प्रतिहरू रहेको हुनसक्छ काहीँ काहीँ। त्यस कारणले गर्दाखेरि तपाईँले किन्दाखेरि त्यस्तो भयो भने यसरी हेरेर परिमार्जित संस्करण लेखेको जुन छ त्यो मात्रै तपाईँले किन्नु होला है। नभए म एकदमै व्यावसायिक हुन्थेँ भने मेरो किन्नुहोस् म भनिहाल्थेँ, पुरानै किने पनि बिक्थ्यो होइन भन्नु न। त्यस कारणले त्यो होइन, तपाईँहरूलाई पनि किनेपछि फाइदा होस्। त्यो कभरको माथिबाट लेखेको परिमार्जित संस्करण र त्यसमा फरक के छ पहिलेको र अहिलेकोमा भन्नुहुन्छ भने प्रस्तुतिमा धेरै फरक छ। म्याटर चाहिँ त्यही हो। अब्जेक्टिभलाई मैले एकदमै बुदागत रूपमा टेबलमा राखेको छ, सुरुदेखि अन्तिमसम्म तपाईँ अब्जेक्टिभ हेर्नुहोस् सबै टेबल फर्ममा छ, जो कि तपाईँले नोट बनाउनु पर्दैन, नोटको फर्मेटिङमा छ, प्याटर्नमा छ सबै। अनि एजुकेसनको पनि के छ, सबै बुलेट फर्ममा छ, प्याराग्राफिङमा छैन। र त्यो बुलेटको पनि जिस्टमा यसरी साइडमा बक्सा बनाएर यो बक्सामा के कन्सेप्ट राखेको छ जो कि यो पढेपछि त्यो तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। त्यसरी मैले यसलाई तयारी गरेको छ। अनि त्यस्तो खालको मात्रै परिमार्जित मात्रै किन्नु होला। र अब अरूको राम्रो लाग्यो हेर्दाखेरि मेरो राम्रो लागेन भने नलिँदा हुन्छ। मैले मात्रै तपाईँलाई यस्तो छ, मेरो पनि छ बजारमा, अरूको पनि छ, छनौट गर्नु होला भने। मैले यति भनिरहँदाखेरि फिजिकल क्लासमा पढ्दाखेरि केही विद्यार्थीहरूले मलाई भन्नुहुन्थ्यो, सर तपाईँ त यसो भन्नुहुन्छ, फलानु सरले त, अब म किन नाम भन्नु, मेरै किनिहाल
मेरो किन नभन् तिमीहरू सब फेल हुन्छौ, सबै मेरो किताबबाट क्वेसन पर्छ, पहिले पनि यति % क्वेसन परेको थियो भनेर हामीलाई थर्काउनु भयो भन्थे होइन। त्यसरी उहाँकोबाट सबै पर्सेन्ट तिमीहरूले भनेनौ सर एउटा सेट मात्रै हामीलाई निकालिदिनु त, 20 वटा क्वेसन भएको हामी त्यही मात्रै पढ्छौँ भन्नु पर्थ्यो नि त, किन यत्रो दुःख गर्नु पर्थ्यो भनेर मैले त्यसरी कुरा गरेँ। त्यसरी तपाईँहरूले आफैले त्यो विचार गर्नुहोस्, हेर्नुहोस् जुन राम्रो लाग्छ, जुनमा कन्टेन्ट छ। फेरि यो प्रतिस्पर्धात्मक परीक्षा हो, तपाईँलाई एकदमै कन्टेन्ट भएको पनि चाहिन्छ, हेर्नु म्याटर भएको पनि चाहिन्छ, धेरै पढ्नु भने त्यसबाट हुन्छ। अब कतिजना हामी त्यसबाट पनि डराउँछौँ, तर त्यो होइन, कि तयारी गर्दाखेरि त हामीले पास हुनेसँग सरोकार छैन, या त प्रतिस्पर्धामा आउने सरोकार छ। त्यस कारणले त्यो कुरासँग पनि तपाईँहरू ख्याल गर्नु होला, त्यसरी पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ। र अर्को कुरा सामग्री छनौट, संस्था छनौटको मैले कुरा भनिसकेँ गएँ। अब अभिमुखीकरण पढ्ने कसरी पनि मैले भनिसकेँ गएँ होइन। अब अभिमुखीकरण क्लासमा हामीले भन्ने कुरा भनेको त लगभग कुरा यी नै कुराहरू हुन् होइन। अरू केही तपाईँहरूको जिज्ञासा छ भनेदेखि मलाई भन्नुहोस्, त्यो जिज्ञासाको लागि म सम्बोधन गर्नेछु। सरको नामै थाहा भएन भन्नुभएको छ, म तोयानाथ अधिकारी हो। म तोयानाथ अधिकारी हो, यता शिक्षक सेवा आयोगपट्टि अनि यता लोकसेवाकोपट्टि 7-8 वर्षदेखि म प्रशिक्षकको रूपमा काम गरेँ। भनौँ न त्यो प्रशिक्षकको रूपमा सहजीकरणको रूपमा क्लासहरू लिने गरेको छ है। म तोयानाथ अधिकारी हो र त्यस कारणले तपाईँले त्यो हेर्नु होला, यसरी तयारी गर्नु होला। किताब छनौट थियो, संस्था छनौट थियो। र अब अर्को कुरा मैले अन्तिममा के भने तपाईँहरूलाई, अब यो समयमा सर कति घन्टा पढ्दाखेरि पास हुन्छ होला भन्ने तपाईँहरूको धेरैको जिज्ञासा पहिले हुन्थ्यो। आज तपाईँहरू कसैले सोधेको छैन। यति घन्टा भन्दा पनि म के भन्छु भने तपाईँले 7-8 घन्टा चाहिँ सुत्नुहोस्, बाँकी जति समय हुन्छ त्यो पढाइमा लाउनुहोस्। पढाइ भनेको पढाइ गर्नु पनि भनेको होइन। तपाईँ पढ्नुहोस् अनि कतिपय चिन्तन गर्नुहोस् र कतिपय कुराहरू सोच्नुहोस्। र अर्को कुरा मैले अर्को कुरा भन्नै पर्ने कुरा के हुन्छ भने, धेरैजना के हुन्छ भने जस्तो तपाईँहरूको शिक्षाको स्वरूप भन्ने चाहिँ एक मानौँ है, सपोज पहिलो युनिटमा शिक्षा खण्डमा शिक्षाको स्वरूप भन्ने छ। अब म शिक्षाको अर्थबाटै पढाउँछु अनि मलाई धेरैजनाले के भन्नुहुन्छ पढाउँदा, सर के भयो यो त हाम्रो कोर्समै छैन त, सरले शिक्षाको अर्थ पढाउँछ, शिक्षाको स्वरूप छ नि, एकैचोटि स्वरूपबाट पढे भइगयो नि भन्नुहुन्छ। प्रतिस्पर्धात्मक जाँचमा दुई खालको कुरा हुन्छ, एउटा सिन कन्टेन्ट हुन्छ, एउटा अनसिन कन्टेन्ट हुन्छ। त अनसिन कन्टेन्टबाट पनि क्वेसन आउँछ है। खालि हामीले चाहिँ त्यहाँ लेखेकै कुरा मात्रै हेर्ने होइन, त्यसको पेरिफेरीका कन्टेन्टहरूलाई पनि हामीले समेटेर तयारी गर्नुपर्छ। र त्यसरी तपाईँले त्यो कुरालाई पनि तयारी गर्नु होला है। त्यो कुरालाई पनि तपाईँले तयारी गर्नु होला। त्यसरी ठ्याक्कै कन्टेन्ट भन्दा पनि त्यसको पेरिफेरीमा रहेका कन्टेन्टहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। एउटा त्यो कुरा, अनि पढ्दाखेरि चिन्तन गर्ने, मनन गर्ने, अभ्यास गर्ने। जस्तो तपाईँले 1 घन्टा पढ्नुभयो, 1 घन्टा पढेपछि आफूले पढेका कुराहरू टिपोट गर्ने अनि त्योसँग रिलेटेड क्वेसनहरू हेर्ने हो। यसरी तयारी गर्नु भने तपाईँ हुन्छ। र कतिजनाले क्वेसनहरूको प्र्याक्टिस गर्दा के गर्नुहुन्छ भने 1 नम्बरको क्वेसन पढ्नुहुन्छ, त्यहाँ क ख ग घ अप्सन के छ अनि गएर एन्सर के हेरिहाल्ने के क र छ भन्ने, त्यसो होइन। कन्टेन्ट पढ्नुहोस् अनि अभ्यास पुस्तिकामा तपाईँले 1 को के हुन्छ क, तपाईँ आफूलाई 2 को के लाग्छ पहिले आफूलाई कि नहेर्नुहोस्, ग लाग्छ ग, यसो गर्नुहोस् अनि अन्तिममा मात्रै कि हेर्नुहोस्। अनि कि हेर्दाखेरि पनि तपाईँले 1 को क र छ तपाईँले लेख्नुभयो, मानौँ त्यहाँ किमा ख र छ भने यो त गल्ती भएछ भने ख नगरिहाल्नुहोस्। किन भन्दा अगाडि आएर कन्टेन्ट हेर्नुहोस्। फेरि कन्टेन्ट हेर्दाखेरि कहिलेकाहीँ तपाईँले आफूले गरेको पनि सही हुनसक्छ, किमा गलत हुनसक्छ। काम गर्दै गर्दाको मेरो अनुभव के छ, सबभन्दा बढी बिग्रेकाको मध्ये बढी कहाँ बिग्रिँदो रहेछ भने ख र ग अनि क र ग, यहाँ बिग्रिँदो रहेछ धेरै। मैले काम गर्दै गर्दाको अनुभव, म पनि एन्सर कि चेक गर्छु किताबमा के रहेछ भनेर चेक गर्दै अस्ति रिभाइज गर्ने क्रममा पनि कहीँ मिस्टेक नहोस् भरसक होइन, यो अब्जेक्टिभमा भनेर मैले हेरेकै गरेँ। धेरै मिस्टेक चाहिँ त्यसरी हेर्दा चेक गर्दाखेरि कहाँ देखेँ भने यो क भनेको बेला टाइपिस्टले कहिलेकाहीँ ग हानिदिँदो रहेछ कि, अनि ख भनेको बेला घ हुँदो रहेछ कि। त्यो पाटोमा बढी मिस्टेक हुँदो रहेछ। त्यस कारणले कोही मिस्टेकहरू मध्येको पर्सेन्टेजलाई हेर्ने भने त्यहाँ मैले मिस्टेक देखेँ। अनि त्यस कारणले तपाईँले के गर्नुहोस् भने त्यसरी एकैचोटि नसच्याउनुहोस्, आएर कन्टेन्ट हेर्नुहोस् अनि त्यसो भने सही हुन्छ। त्यति गर्दा कन्फ्युजन भयो तपाईँलाई, मैले गरेकै ठिक थियो भने नि क्लासमा सोध्नुहोस्। अनि अर्को कुरामा भन्छु, प्रतिस्पर्धात्मक तरिकामा तपाईँले प्रतिस्पर्धा गर्दै गर्दाखेरि, किनभने यो एउटा अवसर हो, अब अलिकति लगानी पनि गर्नुपर्छ, त्यसै पाइँदैन। त्यस कारणले तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने कम्तीमा 2टा राइटरको किताब फलो गर्नुहोस्, कम्तीमा है।
दुईटा राइटरको किताब एटलिस्ट फलो गर्नुहोस्, जुन राम्रो लाग्छ त्यो मध्ये दुईटा लिनुहोस्। किन म त्यसो भन्दैछु भने तपाईँको मानौ एउटा किताबमा गल्ती रहेछ भने तपाईँले प्रयोग गरेको किताब गल्ती रहेछ, तपाईँ गल्ती नै पढ्नुहुन्छ नि, तर अर्को पनि किताबमा त्यही कुरा गल्ती हुने सम्भावना कम हुन्छ। अब तपाईँले सोच्नुहुन्छ झन् त सर दुई दुईवटा हुन्छ, झन् गाह्रो हुन्छ, त्यहाँ एक थोक भन्छ अर्को ठाउँमा यहाँ अर्को थोक भनेको हुन्छ, अन्त गाह्रो हुन्छ। तपाईँ त्यस्तो जुदेका कन्टेन्ट त कम हुन्छन् नि। हो, त्यस्तो साथीभाइसँग सल्लाह गर्नुहोस्, मैले यहाँ भेटेँ यो यहाँ भेटेँ, कुन चाहिँ सही हो, त्यहाँबाट भएन यसरी क्लास लिएको बेला सरहरूसँग सोध्नुहोस्, सर यसको एन्सर के हो भनेर सोध्नुहोस् होइन। त्यसरी दुईटा कुराबाट कम्पेयर गर्नु भने तपाईँ गलत बाटो जानबाट रोकिनु त भयो नि। त्यस कारणले गर्दा त्यो अनि पढ्ने कसरी फेरि भने एउटा किताब तपाईँले बेस बनाउनुहोस्, दुईटा मध्ये पनि एउटा जुन तपाईँलाई अलिकति प्रिफर लाग्छ, अनि त्यसपछि तपाईँले एउटा किताब पढिसकेपछि अनि फेरि अर्को किताब पढ्नुहोस् है, अर्को किताब पढ्नुहोस् र अर्को किताब त्यही टपिक्स पढ्नुहोस्। जस्तो शिक्षाको अर्थ एउटाको पढ्नुभयो, फेरि अर्को राइटरको शिक्षाको अर्थ तपाईँ पढ्नुहोस्, अनि यहाँ र यहाँमा के फरक पाउनुहुन्छ, फरक पाएको तपाईँले आधार मारेको किताबमा टिपोट गर्नुहोस् है, टिपोट गर्नुहोस्। अनि त्यहाँदेखि तपाईँले के गर्नुहोस्, यदि कुरा जुद्यो भने जुदेकोलाई एक ठाउँमा राख्नुहोस्, अनि क्लासमा सोध्नु भने तपाईँ प्रष्ट हुनुहुन्छ। र त्यसो गर्नुभयो भने के हुन्छ, तयारीमा पर्फेक्टनेस आउँछ। र अनि यो बजारमा आएको तपाईँहरू अहिले बजारमा धेरै आएको छ, धेरै सेटका नामहरू आएको छ होइन। तपाईँहरू त्यसरी सेटमा अल्मलिनुभन्दा सबभन्दा पहिलो कुरा कन्टेन्ट पढ्नुहोस् है, अनि त्यो सेट घोक्नपट्टि नलाग्नुहोस् है। सेट अभ्यासको लागि उपयुक्त हुन्छ, तर पढ्ने मेन टेक्स्टको लागि नै सेट उपयुक्त हुँदैन। सेटमा प्राय धेरै मान्छेको ध्यान के हुन्छ भने टक्क बनायो, यसो उसो गर्यो, बजार पठाइदिएको भन्ने खालको कन्सेप्ट बढी हुन्छ। त्यस कारणले गर्दा त्यो कुरामा सचेत हुनु, अनि हेरेर राम्रो जुन छ लिएर अनि अभ्यास गर्नको लागि ठिक छ। तर अभ्यास गर्दा अघि मैले भने सबै पढिसकेर अनि अभ्यास गर्ने हो, एकैचोटि सेट पल्टाएर घोक्नपट्टि लाग्ने होइन। त्यसरी त तपाईँले 50,000 क्वेसन पढे पनि पर्ने सम्भावना कमै हुन्छ। त्यस कारणले त्यो कुराबाट तपाईँ तयारी गर्नुहोस्। यसो गर्नुभयो भने मलाई लाग्छ जहाँसम्म तपाईँहरूको तयारीको पाटो सहज हुन्छ, सरल हुन्छ र तपाईँहरूलाई प्रतिस्पर्धामा सहज हुन्छ भन्ने कुरा गर्दै तपाईँहरूलाई म एउटा मेरो तर्फबाट चाहिँ के ढुक्क गराउँछु भने यहाँ शिक्षाको धेरै पाटो तपाईँहरूसँग महिनै नै हो हेर्ने, अरू पाटो अरू केही पाटोहरू सरहरूले पनि हेर्नुहुन्छ। तपाईँहरू सबभन्दा पहिलो कुरा विषयवस्तु बुझाउने दायित्व तपाईँले सोध्नुपर्छ, त्यो दायित्व म लिन्छु, त्यति हो कुरा। तर तपाईँले सोध्नु भएन भने मलाई कसरी थाहा हुन्छ होइन। तर तपाईँले सोधेको कन्टेन्टको क्लियरिफाई गर्ने, त्यसलाई प्रश्न पार्ने काम चाहिँ मैले हुन्छ है। म त्यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु। अब सन्तोष सरले अरू कुराहरू भन्नुहुन्छ होइन, सिस्टमका कुराहरू कसरी जोइन हुने, के गर्ने, के छ प्रोसेस, त्यो सरले भन्नुहुन्छ होइन। मलाई लगभग लाग्छ यसले तपाईँहरूलाई अलिकति तयारी गर्नको निम्ति अलिकति सहज भयो होला। यो 2-3 महिना सक्नुहुन्छ भने फेसबुक तपाईँ बिल्कुल नहेर्नुहोस्, पढाइमा तयारी गर्नुहोस् र भरसक त्यस्तो खालको मोबाइलै पढाइको बेला चाहिने कुराहरूमा युज गर्नुहोस्, नभए अरू बेला त्यसलाई चाहिँ युजै नगर्नुहोस्। त्यसरी तपाईँ यो मनोरञ्जनपट्टि अहिले यो 2-4 महिना ध्यान नदिनुहोस्, 2-4 महिना आफ्नो क्यारियर बनाउनुहोस्, अनि त्यसपछि बाँकी समय मनोरञ्जन गरौँला है। त्यसो गर्नु होला, भनेकै छ 40 वर्ष नागेपछि मनोरञ्जन गरौँला। अहिले क्यारियर बनाउने बेला हो, अहिले स्थापित हुने बेला हो है। यो बेलालाई तपाईँ ख्याल गर्नु होला। 40 वर्ष कटेपछि लोकसेवा पनि दिनु पर्दैन, शिक्षक सेवा पनि दिनु पर्दैन, पढ्नु पनि परेन त्यसपछि होइन। त्यसपछि अनि त्यतातिर लाग्नु होला। र अहिले यो बेला चाहिँ तपाईँले एकदमै तयारीलाई फोकस गरेर तयारी गर्नु होला। र यति भन्दै केही जिज्ञासा छ भने भन्नु होला, नभए म तपाईँहरूसँग बिदा हुन्छु। सोद्धाखेरि च्याटमै गर्ने, च्याटमा गर्ने। र एकचोटि तपाईँले बजारमा एकचोटि मैले के रिक्वेस्ट गर्ने, गएर पुस्तक चाहिँ तपाईँले लिएको छ भने एकचोटि मागेर हेर्नु होला। हेर्दा राम्रो लाग्यो भने लिनु होला, नभए नलिनु होला है। गफ त गर्नुहुन्थ्यो, खत्तम रहेछ भन्नु होला है। ल हवस् त, धन्यवाद। सन्तोष सर आउनुहुन्छ है, एकछिन बस्नु होला है। हवस् त, धन्यवाद, बाई। ल अब पहिलो दिन अब फर्स्ट डे हो, त्यसमा सरले अलिकति तपाईँहरूका केही जिज्ञासाहरू सम्बोधन गरिदिनु होला। सरको अर्को सेसन तत्काल हाम्रो रेगुलर क्लास रहेको हुँदा अहिले सरलाई हामीले यहीँ रोक्यौँ र हामी नियमित क्लासमा सरसँग भेट्छौँ। तपाईँलाई म थोरै अलिकति ब्रिफिङ गरिदिन्छु।
हाम्रो यो शिक्षक सेवा आयोगको कस्तो भइदियो भने अधिकांश साथीहरू अनलाइनमा पढ्नलाई बढी जोडबल गर्नु एउटा समूह, अर्को समूह सबै भौतिकमा आउन खोज्ने समूह, ठुलो समूह भौतिक र अनलाइनको कुरा भयो। यो अनलाइनमा चाहिँ ओके सर, हस् सर, जुम्लाबाट आउने, हस् सर, हस्। भौतिक र अनलाइन भयो। यो भौतिकमा आउने चाहिँ तपाईँको करिब करिब यो हप्ताभित्र अथवा आगामी हप्तासम्म आउँदा चाहिँ तपाईँहरू केही नसोधिकन सिधै आउँदा मिल्छ। यो भौतिकको कक्षाको टाइम बिहान छ, दिउँसो 11 बजे छ, बेलुकी 4 बजे छ है, यो टाइममा छ। यो बिहानको कुरा भयो, यो बेलुकाको कुरा र यो दिउँसोको कुरा। यो भौतिकमा चाहिँ अर्को हप्ता पछि चाहिँ सम्पर्क गरेर अवस्था के छ भनेर बुझेर मात्रै आइदिनु होला, किनभने सम्पूर्ण सरहरू यो भौतिक उपस्थितिमा जति कोलम्बिया पढाउनु सरहरू यही टिमलाई कहिलेकाहीँ दिउँसो भिडियो खिचेर पनि लाइभ देखाइरहेको अवस्था हुँदा भौतिक उपस्थितिमा आउँदा चाहिँ यो टिम काहीँ पनि नपाउने हुँदाखेरि सम्पूर्ण विद्यार्थीहरू अहिले अत्यन्तै ठुलो सङ्ख्यामा कोलम्बिया उपस्थित हुनुभएको छ। त्यो हुँदाखेरि अहिले तत्कालको हकमा हामीले एडजस्ट गर्ने ठाउँ छ, तर केही दिनपछि चाहिँ ठाउँ नपाउन सक्ने अथवा तपाईँहरूले चाहेको दिनमा चाहेको रिसोर्स पर्सनसँग पढ्नलाई जुन एक्सपेक्टेसन गरेर कोलम्बियामा आइक्यूको लागि अघि मैले भनेको सुरुमा पनि कुबेर अधिकारी सर, टीका आचार्य सर र वीरेन्द्र जोशी सर सामान्य ज्ञान खण्डमा यो 12 महिना भौतिक उपस्थितिमा पढाउनु हुने सरहरूको टिम, त्यसपछि सन्तोष खड्का सर, मित्र घिमिरे सर, गोपीचन्द्र पौडेल सर, यता तपाईँको शिक्षा के अरे सामान्य ज्ञान खण्डमा र शिक्षा खण्डमा तोयानाथ अधिकारी सर र युवराज अधिकारी सरको क्लास नै खोजेर आउने विद्यार्थी साथीहरूलाई हो। त्यतिवटा मात्रै ग्रुप हामीले सुरु गर्न सक्यौँ भनेको 8-10 वटा ग्रुप भन्दा बढी हामीले पनि कन्डक्ट गर्न गाह्रो हुन्छ भौतिक उपस्थितिमा एउटै समयमा। त्यसो हुँदा तपाईँहरू भ्याली बाहिरबाट आउने विद्यार्थी साथीहरू जो भौतिकमा आउन चाहनुहुन्छ उहाँहरूको तपाईँहरूले चाहिँ एक हप्ताभन्दा पछि आउँदा चाहिँ सम्पर्क गरेर अवस्था के छ भन्न मात्रै कन्फर्म हुनु होला। ओके, अब अनलाइनकै ब्रिफिङ गरौँ। भौतिकमा आउने साथीहरू जसले यो जाडो बिदामा छुट्टी मिलाएर अलिकति समय मिलाएर आउनुहुन्छ उहाँहरूलाई मैले 1 महिनामा बिहान दिउँसो बेलुका अथवा बिहानै 2टा क्लास, दिउँसै 2टा क्लास अथवा बेलुका नै 2टा क्लास कन्टिन्यू गरेर कोर्स जुन टिचर टिम मैले भनेको छु यो टिम जति बेला पनि एभाइलेबल हुन्छ। सुरुमा तपाईँ आइक्यू पढ्न खोजे आइक्यू कुबेर अधिकारी सर, वीरेन्द्र सर अथवा टीका सर छानेर कोसँग पढ्ने, जीकेमा मित्र घिमिरे सरसँग, सन्तोष खड्का सरसँग अथवा गोपीचन्द्र पौडेल सर कोबाट क्लास सुरु गर्न खोज्नुहुन्छ अथवा शिक्षा खण्ड पहिले पढ्न खोज्नुहुन्छ अथवा कम्प्युटर खण्ड पहिले पढ्न खोज्नुहुन्छ अथवा विषयगत खोज्नुहुन्छ, त्यो सुरुमै मिल्ने जुन दिन जुन चाह त्यही खोजेर सरलाई भेटेर त्यही दिन। र शिक्षक भेट्ने टाइम भनेको बिहानको तपाईँको बिहान 6 बजेदेखि 10 बजेसम्ममा सम्पूर्ण कोलम्बिया पढाउने सरहरूको टिमलाई भेट्न मिल्छ र बेलुकी तपाईँको 4 बजेपछि 4 बजेपछि योभन्दा पछिको टाइममा कोलम्बियाको भौतिक उपस्थितिमा आएर सरहरूलाई इन्डिभिजुअल भेटेर सरले कुन तरिकाले कुन खण्डलाई कसरी लिएर गइरहनु भएको छ भन्ने इन्डिभिजुअल सरहरूसँगै जस्तो जीकेमा सन्तोष खड्का सर, मित्र सरलाई, गोपी सरलाई इन्डिभिजुअल भेटेर, जीके शिक्षा खण्डमा तोयानाथ अधिकारी सर, युवराज अधिकारी सरहरूलाई भेटेर अथवा आइक्यूमा कुबेर अधिकारी सर लाई भेटेर तपाईँहरूले क्लास स्टार्ट गर्न मिलो। अब अनलाइनतिरको बाँकी ब्रिफिङ गरौँ र भौतिक उपस्थितिमा आउने विद्यार्थी साथीहरूले भोलि शुक्रबारबाट बिहान 36 बजे हामीले सामान्य ज्ञान खण्डबाट नयाँ ग्रुप सुरु, 11 बजे आइक्यू खण्डबाट क्लास सुरु र बेलुकी 4 बजे पनि आइक्यू खण्डबाट यो दुईटै कुबेर सरको क्लास रह्यो। यो सन्तोष खड्का सरको क्लासबाट हामीले भोलि स्टार्ट गर्दैछौँ। भोलि शुक्रबार तपाईँहरूलाई हामीले भोलिबाट यो खण्डबाट ग्रुप अगाडि बढाउने भयौँ, तर तपाईँहरूले यदि भौतिकमा आउनुहुन्छ भने योभन्दा बाहेकको ब्रिफिङ यहीँ उपस्थित भएपछि हामीले कक्षा कोठामै गर्ने भयौँ। अब लागौँ अनलाइन तर्फको कुरा। अनलाइन क्लासको टाइमिङको कुरा, बेलुकी नर्मल्ली 36बाट सुरु भएको क्लास हामीले 8:30सम्म क्लास लिएर जान्छौँ र 8:30 बजेबाट एक्जाम र फिडब्याक चल्छ हरेक दिन। यो चाहिँ कक्षागत प्र्याक्टिस हुन्छ, क्लास टेस्ट जस्तो तपाईँहरूले स्कुलमा पढाउँदाखेरि क्लास टेस्ट जुन भन्नुहुन्छ त्यति बेलै ती पढ्दा पढ्दै लिने प्याटर्नको यो चाहिँ हरेक दिन कक्षा टेस्ट हुने भयो। प्रत्येक दिन जुन दिन पढ्यो त्यही दिन कक्षा टेस्ट। र हामीले हिजो अस्तिबाटै सुरु गर्दाखेरि आजसम्म टेस्ट गरेको छैन, आजबाट बल्ल हामी कक्षा टेस्टमा जाँदैछौँ। पहिलो दिन हामीले आइक्यूबाट सुरु गऱ्यौँ र हिजोबाट हामीले शिक्षा खण्ड पनि सुरु गऱ्यौँ र आजबाट चाहिँ हामीले थप परीक्षा पनि अगाडि बढाउँछौँ र तपाईँहरूलाई पनि भोलिबाट यही ग्रुपमा लिएर जाने हो। र हिजो अस्ति एक दिन 2 दिन मात्रै बल्ल पढाएर जस्ट स्टार्ट गरेको ग्रुप हुँदाखेरि हजुरहरूले भोलि बेलुका यो 36 बजे आइक्यू खण्ड कुबेर सरबाट
कुबेर सरबाट पढ्न सुरु गर्नु पर्यो र 7:30 बजेबाट 7:30 बजे चाहिँ यो शिक्षा खण्ड अहिले आउनुहुने तोयानाथ अधिकारी सर नै मार्करले लेखेको छ। शिक्षा खण्ड तोयानाथ अधिकारी सरबाटै पढ्ने गरी भोलिको डिजाइन गरिएको छ। यो क्लासबाट तपाईँहरू अगाडि बढ्ने र योभन्दा पछि क्लास टेस्टको कुरा भयो हरेक दिन र कक्षा सुरु गरिसकेपछि शनिबार आइतबार सरकारी बिदा नभनिकन नन स्टप क्लास जानेछ र कक्षा तपाईँहरूको मैले 2 महिनामा करिब 2 महिनामा एकचोटि कोर्स ब्रेक हुन्छ अथवा एकचोटि कोर्स कम्प्लिट हुन्छ। यो कोर्स कम्प्लिट भइसकेपछि यसमा फर्स्ट पेपरको कुरा गरेँ मैले। फर्स्ट पेपर यो करिब 2 महिनामा कोर्स कम्प्लिट हुन्छ र कोर्स कम्प्लिट भइसकेपछि बाँकी बचेको दिनमा प्रथम पत्रमा फेल हुन्छु जस्तो लाग्यो भने रिभिजन क्लास हुन्छ। त्यो रिभिजनको लागि थप शुल्क भनेर लाग्दैन। जम्मा हामीले प्रथम पत्रको लागि लिने शुल्क र लाग्ने शुल्क भनेको जम्मा 3000 शुल्कमा हामीले पढाइरहेछौँ। रु 3000 शुल्क बुझाउने 3000 शुल्क बुझाउने। यो 3000 मा तपाईँले आइक्यू कुबेर सरबाट पाउनुभयो, जीके मित्र सर र सन्तोष खड्का सरबाट, त्यसपछि शिक्षा खण्ड तोयानाथ अधिकारी सर र युवराज अधिकारी सरबाट पाउनुहुन्छ। यहाँ छुट्याएँ मैले। जीकेमा गोपी चन्द्र पौडेल, गोपीचन्द्र पौडेल यति 3 जना सरबाट मैले जीके खण्ड गराउने भएँ र शिक्षा खण्डमा तोयानाथ अधिकारी सर युवराज अधिकारी सरबाट क्लास हुन्छ र यही टिम हुन्छ भौतिक उपस्थितिमा। र योभन्दा बाहेक नयाँ कोही सरहरू हजुरलाई आवश्यक छ अथवा अन्य सरहरूसँग पढ्ने इच्छा थियो भने हामीसँग उपलब्ध भएको टिचर टिमलाई मात्र यहाँ भने मैले भोलि तपाईँले अर्को सर कोही खोज्नुहुन्छ भने कोलम्बियामा जोइन नगर्नु होला। मैले यही टिमबाट विगत 12, 13, 14 वर्षदेखि चलाइरहेको हुँदाखेरि यो टिम कोलम्बियामा जति बेला पनि एभाइलेबल छ। तपाईँले चाहेको दिनमा पढ्न मिल्छ। जुन सरबाट जुन खण्ड अगाडि बढाउँछु भन्न पनि मिलो। र अनलाइनको टाइमिङ चाहिँ हामीसँग मर्निङमा छैन, इभिनिङ मात्रै हो। हामी मर्निङमा पुरै भौतिक कक्षामा छौँ, दिउँसो पनि हामी भौतिकमै भयौँ र बेलुकीको पनि 6:30 भन्दा अगाडिको टाइम भौतिक नै भएको हुँदा बेलुकी हाम्रो 6:30 पछिको कक्षा रहनेछ। योभन्दा पछि मात्रै क्लास हुने भयो। यो प्याटर्नमा क्लासको टाइमिङ जानेको। अब तपाईँलाई म एउटा स्क्रिन सेयर गरेर पेमेन्ट प्रोसेस लगायतका तपाईँहरूले हामीलाई कसरी सम्पर्क हुने र प्राविधिक कारण पर्यो, टेक्निकल कुनै कुरामा समस्या पर्यो अथवा पहिलो दिन त अब कन्फ्युज पनि हुन्छ के हुँदैछ कि भन्ने पनि हुनसक्छ, दोधार रह्यो भने मैले एउटा स्क्रिन सेयर गरेर तपाईँलाई डिटेल देखाउँछु। त्यो एउटा फोटो लिनु होला र पेमेन्ट प्रोसेस लगायतका कुरा त्यसमै तपाईँहरूले बुझाउन मिलो र भोलिबाट हामीले नियमित क्लासमा भेट्ने भयौँ। नियमित क्लासको टाइमिङ पनि मैले डिटेल भनिदिइसकेँ। एउटा स्क्रिन सेयरमा गरेर देखाउँछु तपाईँहरूलाई। अरू केही छ भने कमेन्टमा राख्नु होला। मलाई तपाईँहरूसँग ब्रिफिङ गरेर कुनै बुझा छुटाएको रहेछ भने सजिलो हुन्छ। सरहरूले म्यामहरूले केही हामीले आफूलाई लागेको जिज्ञासा आफ्नो कमेन्ट बक्समा राख्दै जानु होला। मैले एक एक गरेर हेरिदिने भए कुनै छुटाएँ भने यदि कसैको यो सेसन सुरुदेखि छुटेको छ भने हाम्रो फेसबुक लाइभमा र युट्युब लाइभमा भएको हुँदा यसलाई पुनः एकचोटि हेर्न सक्नुहुन्छ। यहाँबाट मैले स्क्रिन सेयर गरेर देखाएको छु। स्क्रिन सेयर, यसलाई एउटा फोटो लिनु होला। यसलाई एउटा फोटो लिनुहोस्, त्यो भयो भने सजिलो हुन्छ तपाईँहरूलाई। ल यसलाई स्क्रिनसटलाई अलिकति फोटो लिनु होला। एउटा फोटो लिनु भने तपाईँलाई सजिलो हुन्छ पछिलाई उ गर्नलाई। यो कोलम्बिया एकाडेमी नयाँ बानेश्वर काठमाडौँ शङ्खमल रोडमा छ है। शङ्खमल रोड नयाँ बानेश्वर काठमाडौँमा छ। यो अफिसका सम्पूर्ण डिटेल नम्बरहरू भए यी नम्बरमा तपाईँले जुनसुकै बेला यदि कसैले टेक्निकल कुनै समस्या पर्यो उरो भने यी नम्बर सम्पर्क गर्न सक्नुभयो। कुनै फोन उठेन भने त्यति धेरै आत्तिनु पर्दैन, हामीले कल ब्याक गर्छौँ। थोरै लेट हुनसक्ला 1-2 मिनट होइन, तर हामीले कल ब्याक रिटर्न ब्याक आउँछ तपाईँलाई। र यो अफिसको फेसबुक नेपालीमा छ फेसबुक, यो फलो गर्नु होला, रेगुलर फलो गर्नु होला। जो शनिबारको परीक्षाको प्रश्नपत्र यसमै उपलब्ध गराइरहेको छौँ अहिले केही दिनसम्मलाई र यसपछि हामीले मेलमा मात्रै पठाउँछौँ। अहिले सुरुमा चाहिँ हामीले प्रत्येक हप्ता शनिबार हुने मोडल परीक्षाको चाहिँ जुन डेली टेस्टको चाहिँ फेसबुकमा आउँदैन, मोडल एक्जामको चाहिँ डेली टेस्ट चाहिँ क्लासमै हुने भयो पढिसक्ने बित्तिकै। र फेसबुक पेज यो लाइक गर्नु होला। यो फेसबुक पेजमा यो कोलम्बिया एकाडेमी यो नाममा छ अथवा युट्युब पनि, यो युट्युब च्यानल पनि यही कोलम्बिया एकाडेमीमा छ। यसबाट पनि पुनः हेर्न सक्नुहुन्छ र हामीलाई पढाउनु हुने सरहरूको भिडियोहरू पनि हामीले युट्युबमा हालिदिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेभयो। त्यसपछि यो ब्याङ्क डिटेल यहाँ दिएको छ। ब्याङ्क डिटेल यहाँ 2वटा ब्याङ्कको डिटेल दिएको छ। यो 2टा ब्याङ्कको डिटेलमा तपाईँले पैसा जम्मा गर्ने अथवा इसेवा आइडीमा पैसा जम्मा गर्न मिलो। र यति गरिसकेपछि यो फेदाको नम्बर लाइनको काम गर्ने पैसा जम्मा गरिसकेपछि हजुरले आफ्नो नाम, जिमेल एड्रेस, के पढ्नलाई कति पैसा तिर्नुभएको लेखेर यो 98 510 95 070 अथवा
यो पछिल्लो एनसेल नम्बर 98 10 23 77 90 मा जानकारी गरिदिनु होला। यति गरिदिनु भने हामीले सिस्टममा अपडेट गरेर बेलुकी हजुरलाई 6 बजे भन्दा अगाडि हामी मेल फरवर्ड गर्छौँ र सोही दिनबाट क्लास लिने मिल्यो अथवा भोलिबाट क्लास लिने मिल्यो। र अहिले हामीले करिब 14-15 दिनसम्म अब अर्को ग्रुप सुरु गर्दैनौँ होला, किनभने अहिले सरहरूको यतै प्याक भयो, कन्टिन्यू क्लास भएको हुँदा अब हामीले एक दिन 2 दिनसम्म जोइन हुने विद्यार्थी साथीहरूलाई हामीले लिने भयौँ। त्यसपछि हामीले अहिले तत्कालको लागि यो ग्रुपको एडमिसन हामीले बन्द गराउँछौँ। त्यसको लागि हजुरहरूले जम्मा शुल्कहरू 3000 मात्रै भयो, जम्मा 3000 रुपियाँ तिर्ने फर्स्ट पेपरलाई, र फर्स्ट सेकेन्ड दुइटै गर्छु भन्नुभयो भने 2000 थपेर 5000 शुल्क बुझाउने है, 5000 शुल्क बुझाउने। त्यसपछि होइन अहिले म सेकेन्डको चाहिँ पछि भन्नुभयो भने पछि 3000 शुल्क, सेकेन्डको लागि पनि 3000 पर्छ। अहिले चाहिँ फर्स्ट सेकेन्ड दुइटै जोडेर शुल्क बुझाउनु भने 5000 रुपियाँ शुल्क लाग्ने भयो, अथवा प्रथम पत्र मात्रै भन्नुभयो भने 3000 शुल्क लाग्ने भयो। यो शुल्क भनेको प्रावि पढे पनि, निमावि पढे पनि, मावि पढे पनि सेम हुने भयो। ओके, यसलाई एउटा फोटो लिनु होला, कसरी छुटाउनु भएको छ भने एकचोटि स्क्रिनसट लिनु होला सबैजना सर मेमहरूले। ओके, अब नोटको सम्बन्धमा हामीले पीडीएफ नोट, अपडेट नोट सबै नोट रेडी छ हामीसँग, र हामीले पीडीएफ नोट आज एडमिसन गर्नुभएको विद्यार्थी साथीहरूलाई भोलिपल्ट दिउँसो 12 बजेपछि सबै पीडीएफ नोट मेलमा हामी फरवर्ड गरिदिन्छौँ। सम्पूर्ण नोट पीडीएफ नोट हामी मेलमा फरवर्ड गरिदिन्छौँ। र पढ्न अब पढाइ त हुँदै जान्छ, पढाइ हुँदै जाने भयो, तर नोट चाहिँ अगाडि आउने भयो, तपाईँलाई पढ्दै जान पनि सजिलो हुन्छ। अपडेट नोट पीडीएफ नोट मेलमा उपलब्ध हुन्छ। भर्ना भएको भोलिपल्ट 12 बजेपछि, जस्तो आज एडमिसन गर्नु भने भोलि एडमिसन गर्नु भने पर्सि चाहिँ तपाईँहरूलाई नोट उपलब्ध हुने भयो। र आजैबाट अब बानी पर्न थालिहालौँ न त, अब एडमिसन गरेर भन्ने भयो भने हजुरले अघि मैले भनेको प्रोसेस फलो गरेर पेमेन्टहरू जम्मा गरेर आफ्नो नाम र जिमेल एड्रेस एसएमएस गरिदिनु होला। त्यसपछिको प्रक्रिया हामी नै गर्छौँ। हामीले यतैबाट तपाईँलाई केही कन्फ्युजन भयो भने कल गरेर डिटेलमा कुनै कुरा छुट्यो भने हामीले उपलब्ध गराउने भयौँ। ओके, अब योभन्दा बाहेकको कुरा भनेको करिब मैले सकेँ होला। केही कमेन्टमा कसैका कुरा केही छुटेका छन् भने म भनिदिने भएँ। र हामीले यो तपाईँको प्रथम पत्र अहिले 2 महिनाको आसपाससम्म लाग्छ। यतिन्जेलसम्म यो प्रथम पत्रबाट भनेर सुरु गरेको विद्यार्थी साथीहरूलाई बिचैमा सेकेन्ड पेपर सुरु गर्ने अवस्था छैन, र सेकेन्ड पेपर तत्काल सुरु गर्न चाहने विद्यार्थी साथीहरूको हकमा हामीले 8:30 बजेबाट सबै विषयका सेकेन्ड पेपरका कक्षाहरू 16 गतेबाट कक्षा सुरु गर्ने गरी डिजाइन गरेको छ। यदि प्रथम पत्र तयारी अवस्था छ भने 16 गतेबाट हामीले सेकेन्ड पेपर सुरु गर्छौँ, त्यसमा जोइन गर्न मिल्यो। अब फिजिकल क्लास र भौतिक क्लासमा कुन राम्रो भन्दा चाहिँ यो यसको तुलनामा यो 3000 रुपियाँमै पढ्ने भनेपछि अनलाइन प्रभावकारी अलिक कम नै हुन्छ, त्यही भएर शुल्क अलिक धेरै कम आयो है। भौतिक धेरै प्रभावकारी हुन्छ, अत्यन्तै प्रभावकारी हुन्छ। भौतिक यो जुन देखिरहनु भएको टिम लाइभमा बसेर पढ्न पाउनुहुन्छ, भौतिकमा आउँदाखेरि यहाँ आउनुभयो भने यही टिमसँग यहीँ बसेर पढ्न पाउनुभयो, त्यसो हुँदाखेरि प्रभावकारी हुन्छ। तर बाध्यात्मक अवस्था कोभिडको केस विविध लगायत अहिले अनलाइन पनि प्लेटफर्म पनि बेटर नै देखिरहेछ। टिचर टिम सेम टिम, यही हामीले त फुल्ली तपाईँको भौतिक उपस्थिति बेन्चमै बसेर पढे जस्तै खालको दिन खोजिरहेछौँ। अझै स्क्रिन सेयर खुरखुर माथि र तल सार्ने मोडललाई ठ्याक्कै बन्द गराउने गरी यो चाहिँ तपाईँको ठ्याक्कै बोर्ड युज गरेर नै कक्षा हामीले सञ्चालन गरिरहेछौँ। त्यो हुँदाखेरि तपाईँहरूलाई यदि भौतिकमा आउन चाहने हुन्छ भने अघि मैले भनिगएँ अनलाइनको प्लेटफर्म बेटर नै छ, र दोहोऱ्याउन पनि पाउनुहुन्छ, कहीँ कतै छुटो ओरो भने दोहोऱ्याउन पाउनुहुन्छ। ल, अब योभन्दा बाहेकका कसैका केही व्यक्तिगत मेरा कुरा चाहिँ समेटिएनन्, कसैका कुरा चाहिँ सरले भन्दै भन्नु भने यो मैले भन्न खोजिरहेँ, यो मैले सोध्न चाहिरहेको थिएँ भन्ने कुरा आयो भने यो नम्बरमा मलाई सिधै सम्पर्क गर्नुहोला, 98 510 95 070। यदि फोन उठेन भने कल ब्याक तपाईँहरूलाई आउनेछ। र अरू केही कसैको छ त्यसो छ। अब 37 मा हो सर, तोया सरको रेगुलर क्लास हो, तोया सरको 37 मा। अब 36 मा आइक्यू छ। अहिले हामीले 1-1 घण्टाको शिक्षा खण्ड 1 घण्टा र आइक्यू खण्ड 1 घण्टा गरिरहेको छौँ, र जीके खण्ड मित्र सरको कक्षा सञ्चालन हुँदा र के अरे सन्तोष खड्का सरले पढाउँदाखेरि 2-2 घण्टाको क्लास राख्छौँ तपाईँहरूलाई है। हामी पुरानो ग्रुपमा उहाँहरूको क्लास राखेको हुँदाखेरि अहिले नयाँ ग्रुपमा चाहिँ हामीले आइक्यू र शिक्षा सुरु गऱ्यौँ, र पुरानो ग्रुपका साथीहरू चाहिँ हामीले जीके खण्ड पढाइरहेछौँ है त। कुरा त्यसो भयो। 37 को टाइम भनेको शिक्षा खण्डको टाइम र 36 को टाइम भनेको आइक्यू खण्डको टाइम हुनेछ। यही फर्मेट हामीले लिएर जान्छौँ। अब पनि कसैको छुट्यो भने यसलाई पुनः फेसबुकबाट अथवा युट्युबबाट चाहिँ पुनः दोहोऱ्याएर हेर्नु होला, सबै हजुरका जिज्ञासा समेटिन्छ होला जस्तो लाग्छ। हस्, थ्याङ्क यू सबैजना सहभागी विद्यार्थी सरहरू नै अब विद्यार्थी हुनुपर्ने अवस्था आयो होइन। यो बेसिक लेभलको पनि हो सर, भोलिबाट भन्नुभयो प्रावि, निमावि र माविको कुरा गरेँ मैले, प्रथम पत्र को कुरा हो यो है। हस्, थ्याङ्क यू सबैजना सरहरूमा, शुभरात्रि। हस्, थ्याङ्क यू।